दर्शकहरू नमस्कार। एबिसी टेलिभिजनको यो विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। आज संविधान दिवस, संविधान जारी भएको 5 वर्ष पूरा गरी 6ठौं वर्षमा प्रवेश गरेका छौँ। आजको यो अवसरमा तपाईँ सम्पूर्ण नेपाली जनमा संविधान दिवसको धेरै धेरै शुभकामना दिन चाहन्छु। निश्चय पनि यो संविधानमा हिजोको भन्दा आज प्रगतिशील पद्धतिहरूको हामीले संस्थापन गर्न सफल भएका छौँ। यद्यपि समाजका कतिपय वर्ग समुदायले अझै पनि यो संविधानभित्र आफूलाई अटाउन नसकेको माग गरिरहँदा पनि अधिकांश लगभग 90% भन्दा बढी सांसदहरूको जनप्रतिनिधिहरूको हस्ताक्षरमा संविधान जारी भएको मिति 2072 असोज 3 गतेको दिन नेपालको इतिहासमा एउटा सुनौलो दिनको रूपमा अंकित भएको छ भन्ने कुरामा हामी दुईमत हुन सक्दैनौँ। नेपालको संविधान गतिशील दस्तावेज हो भनेर प्रधानमन्त्रीज्यूले बारम्बार भन्दै आउनु भएको छ। तर हिजोको भन्दा आज संविधानले फड्को मारेर नयाँ पद्धतिको विकास गरिरहँदा संहिताको सवालमा, समावेशिताको सवालमा, धर्मनिरपेक्षताको सवालमा र हामीले जुन प्रकारको अहिले चाहिँ एउटा पद्धतिलाई चाहिँ संस्थापन गर्न वा यसलाई कार्यान्वयन गर्ने दिशातर्फ अग्रसर भएका छौँ। यो 5 वर्षको समयावधिमा चाहिँ संविधानभित्रका राम्रा पक्ष नराम्रा पक्ष देखिएका चुनौती र अवसरहरूको बारेमा हामी खोतल्ने प्रयास गर्नेछौँ। यद्यपि अझै पनि मधेस केन्द्रित दलहरू, तत्कालीन मधेस केन्द्रित दलहरूले संविधान संशोधन गर्नुपर्ने विषयवस्तुहरू अगाडि सारेका छन्। तर उहाँहरूको पनि शिफ्टिङ चाहिँ निकै आकर्षक रूपमा बढेको देखिन्छ। हिजोसम्म पुनर्लेखनको कुरा गर्ने मधेस केन्द्रित दलका नेताहरू संविधान संशोधनसम्म कुरा गरिरहँदा यसपटक चाहिँ नेताहरूको बोली सुन्दा, उहाँहरूको भाषण सुन्दा एउटा कुरा चाहिँ प्रश्न के भएको छ भने उहाँहरू यो संविधानभित्रै आफूलाई चाहिँ समाहित गरेर आफ्ना राजनीतिक मुद्दाहरूलाई चाहिँ सम्बोधन गराउन चाहेका छन्। हामी दुईजना व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र लाल, भर्चुअली हामीसँग जोडिनु भएको छ भने कानुनका ज्ञाता, संवैधानिक कानुनको रूपमा चाहिँ जानकार राख्नुहुने अधिवक्ता सुनिल पोखरेल सर। दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार, दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। संविधान दिवसको शुभकामना पनि दिन चाहन्छु तपाईँ दुवैजनालाई। धन्यवाद। म सुरु गर्न चाहन्छु डाक्टर सुरेन्द्र सरबाट। डाक्टर साहब, आजको दिनमा मधेसबाट यो संविधानलाई हेर्दा एउटा निष्पक्ष रूपमा विश्लेषण गर्नु पर्यो भने कसरी हेर्न सकिन्छ? आज यो दिनलाई चाहिँ कसरी स्मरण गर्न सकिन्छ र यो दिनको ऐतिहासिकतालाई कसरी बुझ्न सकिन्छ? सबभन्दा पहिले यहाँलाई धन्यवाद। आज विशेष दिन हो, त्यसमा छैन। जुन कुराको लागि मधेस लडिरहेको थियो, अर्थात् मूल मुद्दा के थियो भने समावेशिता र संघीयता, त्यसलाई संस्थागत गर्ने यो संविधान हो। संविधान आयो, त्यस अर्थमा यो विशेष दिन हो, त्यसमा कुनै शङ्का छैन। यस अतिरिक्त संविधानले धेरै कुरा दिएको छ, त्यसमा पनि कुनै शङ्का छैन। मौलिक हकका कुराहरू वकिल साहब यही हुनुहुन्छ, उहाँले बढी व्याख्या गर्न सक्नुहुन्छ संवैधानिक प्रावधानका कुराहरू। तर मधेसले चाहेका कुराहरू धेरै कुरा गरेको छ, त्यसमा कुनै शङ्का छैन। तर ठुलो तर के आयो भने कि संविधान निर्माण हुँदाखेरि, जारी हुँदै गर्दाखेरि मधेस केन्द्रित दलहरूको सहभागिता संसदमा थिएन। उहाँहरू विरोधमा हुनुहुन्थ्यो, आन्दोलनमा हुनुहुन्थ्यो, मान्छे मरिरहेको थियो र त्यस बेलामा संविधान जारी गरियो। यहाँ अपनत्वको कुरा, स्वामित्वको कुरा हुन्छ। जति बेला जुन काममा तपाईँले जतिजनालाई समेट्न सक्नुहुन्छ, समेट्न सक्नु भएन भने ओनरसिप हुँदैन। त्यसैले ओनरसिपको अभावमा मधेसमा त्यही बेलादेखि कालो दिवस भन्दै आयो। आज यो 5 वर्ष बितिसक्दा आज आएर म के हेरिरहेको छु भने कालो दिवस एक्ज्याक्ट कालो दिवस त होइन। मधेसवादी दलहरूको विज्ञप्ति छ, त्यो हेर्दाखेरि कालो दिवस भनेको छैन, विरोधका कुराहरू गरेका छ, अर्थात् विरोध जारी छ। अर्थात् त्यो कालो दिवसको जुन ओज थियो त्यसमा मत्थरपन आएको अवस्था पनि छ, विरोधको अवस्था पनि रहिआएको छ, सर्वस्वीकार्यता पनि हुन सकेका छैन। यो अवस्थाबाट हामी बुझिरहेका छौँ, जहाँ आज काठमाडौँमा भन्नुहोस् अथवा देशका अन्य भागमा भन्नुहोस्, पहाडी भागमा भन्नुहोस्, खुसियाली होला
यतातिर त्यो खुसियालीको माहौल बन्न अझ सकेका छैन। त्यो प्रतीक्षारत जनताहरू छन् भन्ने जस्तो मलाई लागिरहेछ। ओके, सुनिल सर, म तपाईँसँग आएँ। कानुनी रूपमा, संवैधानिक रूपमा र व्यवहारिक रूपमा हेर्दा यो 5 वर्षको समयावधिमा हामीले प्राप्त गरेको नयाँ संविधानको हामी कुन चरणमा आइपुगेका छौँ? धन्यवाद अन्दाजजी। सबभन्दा पहिले तपाईँले यो डिबेटको आयोजना गर्नुभयो। मलाई लाग्छ यो 5 वर्षलाई हामीले फर्केर हेर्दा हामीले संविधानको कार्यान्वयनमा जम्मा जम्मी 3वटा उपलब्धिहरू हेर्न सक्छौँ। पहिलो उपलब्धि भनेको संविधानले 3 वर्षभित्र मौलिक हक कार्यान्वयनका लागि कानुनहरू बनाऊ भनेको थियो। त्यो 3 वर्षभित्र कानुनहरू, ऐनहरू बनेका छन्। यद्यपि कि त्यस अन्तर्गतका नियमावलीहरू बन्न बाँकी छ जुन मौलिक हक कार्यान्वयनका लागि। अर्को विषय भनेको हामीले यही संविधानको संरचना अन्तर्गत 3 तहको निर्वाचन सम्पन्न गरेर 3 तहमा सरकारहरूको निर्माण गरेका छौँ, जुन संहिता कार्यान्वयनको लागि महत्त्वपूर्ण एउटा ठुल्ठुलो मान्न सकिन्छ उपलब्धिको रूपमा। र तेस्रो विषय जुन अघि नै पनि डाक्टर साहबले थोरै उठाउनु भएको छ, यो संविधानको स्वीकार्यताको विषय। संविधान जारी हुँदाखेरिको दिनमा अर्थात् 72 साल असोज 3 गतेको स्थिति स्वीकार्यताको हिसाबले र आजको स्थिति हेर्नुहुन्छ भने त्यसमा बढोत्तरी भएको छ। यद्यपि कि संविधान कहिले पनि कम्प्लिट दस्तावेज हुँदैन, यो प्रगतिशील हुन्छ र 2टा आधारमा यसले चाहिँ गतिशीलता हासिल गर्छ। एउटा अदालतको व्याख्याबाट, अर्को भनेको यसको संशोधनबाट। त्यसले गर्दाखेरि त्यो पोइन्टबाट हेर्दाखेरि यो 3वटा चाहिँ मैले उपलब्धि देखेको छु। बाँकी अरू कुरा हेर्नुहुन्छ भने कार्यपालिकाको हिसाबमा, न्यायपालिकाको हिसाबमा या व्यवस्थापिकाको हिसाबमा हेर्नुहुन्छ भने यो संविधानको कार्यान्वयनको हिसाबले हामीले गन्तव्य प्राप्त गर्ने त कुरा छोडिदिनुहोस्, त्यतातर्फको यात्रा पनि सुरु नगरेको जस्तो देखिन्छ। मैले भन्ने गरेको छु, हामी जानुपर्ने हिमालय चढ्नलाई हिमालयतर्फ हाम्रो केस हुनुपर्ने, हाम्रो यात्रा कता कता हिन्द महासागरतिर देखिन्छ। किन भन्दाखेरि भने यो संविधानको सबैभन्दा महत्त्वपूर्ण विषय के थियो भने संविधान सभाबाट यो संविधान जारी भइसकेपछि नागरिकका राजनीतिक र नागरिक अधिकारहरू चाहिँ संविधानमा सुनिश्चित भयो। अब यो लडाईँ चाहिँ हाम्रो सिद्धियो। अब समाजवाद उन्मुख संविधान बन्यो र यसले चाहिँ आर्थिक समृद्धि तर्फको यात्रा सुरुवात गर्नु पर्थ्यो, जसमा मूलभूत रूपमा जनताले खोजेको विषय के थियो भने रोजगारीको विषय, उद्योग धन्दाको विषय र जुन हाम्रा लाखौं युवाहरू विदेश गइरहेका छन् तिनलाई चाहिँ नेपालमै अवसर सिर्जना गर्ने र त्यो समृद्धितर्फको यात्रा जुन सुरु गर्नु पर्थ्यो त्यो यात्रा सुरु नगरेको हुनाले मैले क्याटेगोरिकली मरे कि 3 तहमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तर्फको जुन सुरुवात हुनु पर्थ्यो त्यो चाहिँ सुरुवात पनि हुन नसकेको देखिन्छ। यद्यपि कि संविधानको कार्यान्वयनको विषय 5 वर्ष चाहिँ धेरै लामो अवधि चाहिँ होइन, तर कहीँ न कहीँ यात्राको सुरुवात त तपाईँले सकारात्मक गर्नु पर्थ्यो। त्यो सुरुवात हुन नसकेको हुनाले कार्यान्वयनको चरण चाहिँ मैले निराशाजनक देखेको छु। संविधानको पाटोबाट हेर्दा जनताद्वारा जनताको लागि जनतालाई समर्पित नागरिक सर्वोच्चताको कुरा गर्छौँ हामी। यो 5 वर्षको समयावधिलाई हेर्ने हो भने हामी नागरिक सर्वोच्चताको दिशातर्फ पाइला सार्न सकेका छौँ वा त्यस्तो देखिँदैन? म सरसर्ती भन्दाखेरि नागरिक सर्वोच्चता भन्दा पनि हामीले दलीय सर्वोच्चताको स्थितिमा पुर्याएका छौँ। अर्थात् राजनीतिक दलको सहमति भयो भने चाहे त्यो स्थानीय सरकारमा होस्, चाहे प्रदेशमा होस् या सङ्घमा होस्, दलीय सहमति भएपछि संविधान र कानुनलाई चाहिँ इग्नोर गर्न सकिन्छ। अर्थात् भन्न खोजेको विषय के हो भन्दाखेरि भने जुन कुरा तपाईलाई संविधानले नगर भन्छ, जुन प्रत्यक्ष रूपमा गर्न पाइँदैन त्यसलाई अप्रत्यक्ष रूपमा पनि गर्न पाइँदैन। तर अहिले राजनीतिक दलहरूको अथवा सत्ता पक्ष भन्नुहोस् या म कहीँ प्रतिपक्षको पनि कुरा गर्छु, उसको भूमिका पनि के भयो भने प्रतिपक्ष भन्दा पनि सत्ता साझेदार जस्तो देखिन्छ। जस्तै म एक दुईवटा उदाहरण बनाउँछु तपाईँलाई। जस्तै न्यायपालिकातर्फ तपाईँले हेर्नुभयो भने हामीले के गर्यौँ भन्दाखेरि भने अहिलेको संविधानमा हिजोको संविधानमा नरहेको संविधानको व्याख्या गर्ने र सङ्घ प्रदेशको निर्वाचनहरूको मुद्दा फैसला गर्ने भनेर हामीले के भन्यौँ भन्दाखेरि भने संवैधानिक इजलासको व्यवस्था गर्यौँ। तर 5 वर्षको संवैधानिक इजलासको तपाईँले निर्णयहरू अथवा त्यसका फैसलाहरू हेर्नुभयो भने त्यो सकारात्मक सन्देश दिँदैन, त्यो सन्तोषजनक छैन।
कार्यपालिकाका निर्णयहरू हेर्नुभयो भने जुन संविधानले नगर भन्छ त्यसलाई घुमाएर पाराले गर्ने। अस्ति भर्खरै संविधानले के भन्यो भने प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्तिलाई मन्त्री बनाउन सकिँदैन अथवा पद दिन सकिँदैन भन्यो, संविधानले व्यवस्था गर्यो। तर घुमाउरो पाराले के गर्यो भने त्यो व्यक्तिलाई राष्ट्रिय सभामा लैजान खोज्यो, अर्थात् संविधानको त्यो स्पिरिटलाई किल गर्न खोज्यो। व्यवस्थापिका तर्फ तपाईँले हेर्नुहुन्छ भने यसको प्रमुख स्वच्छ छवि भएको व्यक्ति हुनुपर्छ, उच्च नैतिक चरित्र भएको हुनुपर्छ भन्ने संविधानको परिकल्पना गरेका छ। तर हामीले सभामुख कस्तो चयन गर्यौँ भने जसका विरुद्ध सर्वोच्च अदालतमा मान्छे मारेको मुद्दा विचाराधीन, अर्थात् सर्वोच्च अदालतले आदेश गरेर यो व्यक्तिलाई मुद्दा चढाओ भनेर काभ्रे चलाञ्चोक जिल्ला अदालत, जिल्ला सरकारी जिल्ला प्रहरीलाई आदेश जारी गरेको छ। हामीले उसलाई सभामुख बनाएको अवस्था छ। त्यसले गर्दाखेरि मैले के भने भन्दाखेरि भने यो नागरिक सर्वोच्चताको हिसाबमा यो सत्ता अथवा यो नेपालको अहिलेको कानुन राज्य व्यवस्था चलिरहनु भन्दा पनि दलीय सर्वोच्चताका आधारमा चलिरहेछ, जुन दुर्भाग्यपूर्ण हो। ओके म तपाईसँग फेरि आउँछु। डाक्टर साहब, अलिक फरक तरिकाले विश्लेषण गर्यो भने संविधानका त्रुटिहरूको बारेमा मधेस केन्द्रित दलहरू एउटा आवाज उठाइरहेका छन्। मधेस केन्द्रित दलहरूले आफ्ना एउटा रिजर्भेसन र आफ्ना एउटा पोजिसन चाहिँ सुरुदेखि अहिलेसम्म क्लियर गरेको देखिन्छ। यद्यपि त्यसमा पनि शिफ्टिङ देखिन्छ। हिजोसम्म संविधान पुनर्लेखनको कुरा गर्दै थिए मधेसी दलहरूले, त्यहाँबाट चाहिँ पछि हटेर फेरि संविधान संशोधनसम्म आए, कालो दिवसको रूपमा चित्रण गरिरहेका थिए। कालो दिवसबाट सत्तामा गएपछि विरोधका कार्यक्रमहरूमा चाहिँ झरे। हुँदा हुँदा अहिले आएर चाहिँ के भन्छन् भने हामी यो संविधानको 90% मानेका छौँ, 10% मानेका छैनौँ। 10% भनेको हाम्रो माग हो। म आज तपाईँलाई प्रश्न सोध्न चाहन्छु, मधेसलाई बुझेको हैसियतले, मधेस केन्द्रित दलले उठाएको माग समष्टिगत रूपमा मधेसी जनताको माग हो कि राजनीतिक रूपमा आफ्नो एजेन्डा वा निर्वाचनको लागि चाहिँ आफ्नो एजेन्डालाई जीवित राख्ने एउटा चाहिँ टुल्स हो? धन्यवाद। अब यहाँ अलिकता 2 मिनट मलाई दिनुभयो भने मलाई यो कुरोलाई पार्ने प्रयास गर्छु। धेरै अब कुरो के छ भने यी मुद्दा अथवा यस्ता यस्ता मुद्दाहरू राजनीतिक हतियार हुने गरेका छ, त्यसमा कुनै शङ्का छैन। जुनसुकै पार्टीले पनि आफ्नो हतियार खोज्छ, कमजोर कडी छ त्यसलाई हतियार बनाएर लिएर जाउँ भन्ने मनसाबाट हरेक पार्टी तपाईँ मधेस केन्द्रित पार्टी मात्र नै भन्नुहोस्, जुनसुकै पार्टी, चाहे नेकपा होस् कि काङ्ग्रेस होस् कि राप्रपा होस्, हरेक पार्टीले नेपालमा देखिएको कुरा, कुनै पनि पार्टी यहाँ जनसेवा गर्न, मान्छेको सेवा गर्न, अघि नै तपाईँले नागरिक सर्वोच्चताको कुरा गर्नुभयो, नागरिक सेवक पनि भइदिएन यिनीहरू, जनसेवक पनि भइदिएन यिनीहरू, अरू कुरा छोड्नुहोस्। त्यसैले हरेक मुद्दा यिनीहरूको एउटा हतियार मात्रै हो, भर्याङ मात्रै हो, सत्तामा जाने भर्याङ मात्रै हो। त्यस कुरालाई विगतका केही दिनदेखि हरेक पार्टीले प्रमाणित गरेको छ। मधेसवादी पनि आफूलाई त्यसमा भन्नुहोस् न त्यसको अपवादमा जान सकेका छैन। उसले पनि त्यही कुरा प्रमाणित गर्यो। मौका पायो भने ऊ पनि सत्तामा गएकै छ। उपेन्द्र यादवजी सत्तामा जानुभयो र 2 बुँदे सहमति गर्नुभयो र सत्तामा हुन्जेल खासै कुरो संविधान संशोधनको कुरो उठाउनु भएन। सत्ताबाट बाहिरिने बेलामा फेरि संविधान संशोधनको उठाउनु, अहिले आएर फेरि उठाइराख्नु भएको छ। त्यसले उहाँको विश्वसनीयतामा अथवा अरू मधेसवादी दलकै कुरा गर्ने हो भने अहिले प्रधानमन्त्री ओलीलाई समर्थन दिनु हो, उहाँहरूले निशर्त समर्थन दिनुभएको थियो। अब हुनसक्छ लोभ हुनसक्छ संविधान संशोधन गरिहाल्नुहुन्छ कि भनेर एउटा स्थिति देखिन्छ। अर्कोतिर अवस्था तपाईँ हेर्नु हो भने केही मुद्दाहरू यो राष्ट्रिय मुद्दा मधेसकै मुद्दा होइन। म भन्छु केही मुद्दाहरू त राष्ट्रिय मुद्दा सबैले हामीले चिन्तन गर्नुपर्छ नि त। जस्तै भन्नुहोस् कि राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 8 जना भनेर समान रूपमा जाने एउटा व्यवस्था संविधानले गरेका छ। अब यो उचित हो अनुचित हो, यसमा संवादता आवश्यक छ नि त। जसको जनसङ्ख्या बढी छ त्यहाँबाट बढी जानुपर्ने कि ठिकै छ, अहिलेको अवस्था ठिकै छ, यही अवस्था ठिक छ, त्यसमा तार्किक रूपमा र अलिकता सहानुभूति राखेर, अलिकता के छ भने आम जनताको कुरो पनि बुझेर, यो होइन कि प्रदेश नम्बर 2 को अनुहार हेर्नुहुन्छ कि फलानुको अनुहार हेर्नुहुन्छ, राजेन्द्र महतोको अनुहार हेर्छ कि उपेन्द्र यादवको अनुहार हेर्छ अथवा फलानुको अनुहार हेर्ने मधेसीलाई बढी दिनु हुँदैन। यो मनोविज्ञानबाट देश चल्दैन। यो देश भनेको सबैको साझा देश हो भने यसमा संवाद चाहिन्छ। यो राष्ट्रिय मुद्दा हो, मधेसको मुद्दा मात्रै होइन।
नागरिकतामा धेरैचोटि हामी कुरो गर्छौँ। नागरिकताको मुद्दा भनेको राष्ट्रिय मुद्दा हो, यो कुनै मधेसवादीको पेटेन्ट राइट होइन। त्यसमा कहाँ मिलेको छैन, बसेर संवाद गर्न सकिन्छ। जो यहाँ संलग्न व्यक्तिहरूसँग सत्ताधारी, विपक्षी अथवा नागरिक समाज अलिकता राखेर खुला दिलले कमसेकम छलफल गर्न सकिन्छ, संवादको थालनी गर्न सकिन्छ। यदि भाषासम्म सबैलाई हामीले राष्ट्रिय भाषा भन्यौँ र एउटै भाषा एउटै देशको कुरा लाद्ने प्रयास गर्यो भने यसबाट के देशमा समानता आउँछ त? कहीँ न कहीँ असमानता छ, त्यसलाई सबैले स्वीकार त गरेका छ। यदि असमानता छ भने समानता कसरी ल्याउने? समानताको अधिकारको लागि, समानताको लागि लड्ने मान्छेहरू विद्रोही भइहाल्यो, राष्ट्रवादी नहुने र जो अन्य कुरा गर्छ, अर्को देशको विरोधमा कुरा गर्ने ऊ राष्ट्रवादी हुने, यो त हुन सक्दैन, कसैले भन्न सक्दैन। त्यसले जसले म भन्छु दलितको कुरो उठाउँछ कि मधेसीको कुरो उठाउँछ कि अथवा गरिबको कुरो उठाउँछ, महिलाको कुरो उठाउँछ, यो सबै राष्ट्रवादी मुद्दा हुने त। त्यसैले जति पनि मुद्दाहरू छन् देशवादीले उठाउँछ कि अथवा पहाड केन्द्रित कुनै व्यक्तिले उठाउँछ अथवा संस्थाले उठाउँछ, समुदायले उठाउँछ, खाली क्षेत्रका व्यक्तिले उठाउँछ, जनजातिले उठाउँछ भने सबै मुद्दा राष्ट्रिय मुद्दा हुने, यही कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो राष्ट्रिय मुद्दाको सम्बोधन हामीले बुझ्नुपर्ने हुन्छ, हामीले छलफल गर्नुपर्ने हुन्छ। तर यहाँ के छ भने एउटा भनाइ के छ भने जहाँ बेदर्द हाकिम हो वहाँ फरियाद क्या करना, हिन्दीमा भन्छ है। यहाँ कोही सुन्नेवाला छैन, मान्छे कराइरहेछ। आज म धेरै पूर्वी पहाडको कुरा सुनिरहेको छु, त्यहाँबाट धेरै जनजातिको कुरा आउँछ, कसैले सुनिरहेको छैन। मधेसको कुरो कसैले सुनिरहेको छैन, किनभने पेटेन्ट राइट जस्तो यहाँ पनि अनुभूति कस्तो हो भने कि यहाँ जे कुरा उठाइन्छ त्यो मधेसवादी दलको पेटेन्ट राइट हो अथवा अनुहार हेर्ने बित्तिकै यो मधेसवादी होला, जुन विचार भए पनि स्वतन्त्र भन्छ तर प्रो मधेसी होला। म जस्तै सुरेन्द्र लाल जस्तो कुनै मान्छे भन्यो भने प्रो मधेसी होला, र यहाँ मधेसवादीलाई केही भन्यो भने तपाईँ प्रो काठमाडौँ, प्रो पहाडी हुनुहुन्छ। यस किसिमको मानसिकताबाट सारा देश अधिकांश, सबैलाई नभनौँ, सबै 100% नभनौँ त अधिकांश व्यक्ति यो रोगबाट हामी नेपालमा ग्रसित। डाक्टर साहब तपाईले कुरा उठाइसकेपछि सुनिलजीले के कुरा भन्नुहुन्छ मैले सुन्छु, मैले के कुरा भन्नु तपाईले उठाइसकेपछि मलाई सोध्न मन लागेको भने एउटा भावनाको विकास हुन्छ, त्यो हो राष्ट्रिय भावना, त्यो हो राष्ट्रियता। मेरो विचारमा विकास गर्नुपर्ने हुन्छ। मेरो प्रश्न फेरि के हो भने मेरो प्रश्न के हो भने तपाईले पेटेन्ट राइटको कुरा गर्नुभयो, नाम मात्र यहाँ फरक देखियो, आन्दोलनको सवालमा चरित्र एउटै छ, शैली एउटै छ, काम कर्तव्य एउटै छ, एउटै किसिमको चरित्र छ नि त। त्यसले पार्टीको नाम मात्रै फरक छ, यहाँ अरू कुनै कुरामा फरक छैन। अघि नै समाजवाद उन्मुख कुरा गर्नुभयो, संविधानमा छ, तर कुन पार्टीले गरेछ? सबैले समाजवादले स्वीकार गरेकै छ, चाहे मधेसवादी होस् अथवा काङ्ग्रेस होस् अथवा कुनै अन्य पार्टी होस्, एमाले नेकपा होस्, स्वीकार सबैले गरेछ। एउटै अनुहार भएको हुनाले मधेसमा पनि फ्रस्ट्रेसन बढ्या छ। फ्रस्ट्रेसन एगेन्स्ट नेकपा, फ्रस्ट्रेसन एगेन्स्ट नेपाली काङ्ग्रेस, फ्रस्ट्रेसन एगेन्स्ट मधेसवादी दल, अहिले एउटै दल बनाएको छ जनता समाजवादी दल, उनीहरूको विरोधमा पनि एउटा फ्रस्ट्रेसनको माहौल बनिरहेछ। त्यो अवस्था छ आनन्दजी, म त्यो हेरिरहेको थिएँ। म तपाईसँग फेरि आउँछु, मैले प्रश्न बिचमा राख्न खोजेको थिएँ, म फेरि राखौँला। म सुनिल सर कहाँ आएँ। सुनिल सर, अब हामीले 5 वर्षमा जुन अपेक्षा, जुन चाहना, जुन चाहिँ त्याग, जुन बलिदान र लामो सङ्घर्षपछि एउटा संघीय गणतन्त्र प्राप्त गरेका छौँ, संविधान सभाबाट संविधान प्राप्त गरेका छौँ, संविधान सभाका बहुसंख्यक सांसदहरूले हस्ताक्षर गरेको जनताको प्रतिनिधिद्वारा हामीले संविधान प्राप्त गरेका छौँ। हामीले राजा रजौटालाई फालेर, राणा शासनलाई फालेर, हामीले एकतन्त्री शासनलाई फालेर अहिले हामीले जनताको लागि एउटा चाहिँ लोकतन्त्र स्थापित गरेका छौँ। विधि, पद्धति, आदर्श, नीति, नियतको हिसाबले हेर्दा यो संविधानले सही गन्तव्यको लागि पाइला चाल्न सफल भएको छ कि छैन? मैले अघि नै पनि थोरै इङ्गित गर्न खोजेको थिएँ, तपाईँले फेरि एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। तपाईँको प्रश्नको उत्तर खोज्दाखेरि सबभन्दा पहिले यो संविधानले हिजोको 47 सालको संविधान भन्नुहोस् या 63 सालको संविधान भन्दा फरक के व्यवस्था गर्यो, त्यसको कार्यान्वयनको तहमा हामी कहाँ छौँ, त्यो महत्त्वपूर्ण हुन्छ। त्यसको सबैभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ संहिता अरू संविधानमा थिएन, यसले संहिता संरचनाको कुरा गर्यो, त्यसले संहिता कार्यान्वयनको चरणमा हामी कहाँ छौँ, यसको
सफलता र असफलताको कुराको लागि। हिजोको संविधानमा धर्मनिरपेक्षता थिएन, हामीले धर्मनिरपेक्षताको विषयमा के कुरा गरिरहेछौँ। र अर्को मैले सुरुमै पनि भनेको थिएँ कि आर्थिक समृद्धि हासिल गर्ने चरणमा हामी कहाँ पुग्यौँ। यो तीनवटा विषयलाई तपाईँले हेर्नुहुन्छ भने संहिता कार्यान्वयनको लागि महत्त्वपूर्ण भनेको संविधानको अनुसूची 809 हेर्नुपर्छ, जसमा सङ्घ, प्रदेश र स्थानीय तहका अधिकारका कुराहरू गरिन्छ। र यसको सानो उदाहरण तपाईँलाई भन्छु। अहिले देशमा कोरोना भाइरसको सङ्क्रमण छ। यो सङ्क्रमणबाट जनतालाई राहत दिनको लागि हामीसँग 3 तहको सरकार छ, तर व्यवहारमा हेर्नुहोस् त 2टा इन्स्टिट्युसन मात्रै एक्जिस्ट गरिरहेछ। एउटा स्थानीय तह छ, जे जस्तो गरिरहेछ उसले गरिरहेछ, स्थानीय सरकारले गरिरहेछ, जे जस्तो उसको आर्थिक स्रोतले उसको भ्याइ जति जे भ्याएको छ उसले गरिरहेछ। त्यसपछि अर्को व्यक्ति को देखिन्छ भन्दाखेरि भने प्रमुख जिल्ला अधिकारी, जो सङ्घको प्रतिनिधि हो, सङ्घीय सरकार सिंहदरबारको प्रतिनिधि हो। यो 2टा बाहेक जनताले यो अप्ठ्यारो बेलामा सरकार अनुभूत गर्ने मैले देखेको छैन। साँच्चै भन्नुहुन्छ भने प्रदेश सरकारहरू 7वटा प्रदेशको कुरा गरिरहेको छु। यसमा अहिले पनि सङ्घलाई दोष दिने अथवा स्थानीय तहलाई दोष दिने काम गरिरहेछ, खासै प्रगति गर्न सकेको छैन। ऊ त के थियो भन्दाखेरि यसकै लागि थियो, अप्ठ्यारो परेको बेलामा सिंहदरबारको नजिक जनताको घर नजिक सिंहदरबार पुर्याउने कुरा हो नि। अनि पावरको डिभोल्युसनको हिसाबमा हेर्नुहुन्छ भने र यो पछिल्लो प्रतिनिधि सभाको निर्वाचनपछि आएको यो सरकारको तपाईँले चरित्र हेर्नुहुन्छ भने यसको चरित्र शक्तिको केन्द्रीकरणमा देखिन्छ, शक्तिको विकेन्द्रीकरणमा देखिँदैन। धेरै इन्स्टिट्युसनहरूलाई प्रधानमन्त्री कार्यालयको अन्तर्गत ल्याइएको छ। प्रदेशहरूलाई खास गरिकन प्रदेशका मुख्यमन्त्रीहरूलाई विवाद भएको खण्डमा सङ्घ प्रदेश विवाद समाधान संयन्त्र छ संविधानमा, त्यसलाई पनि इग्नोर गरिएको छ। त्यसले गर्दाखेरि मैले सरकारले भन्न खोजेको विषय के हो भन्दाखेरि भने संविधानले जुन नयाँ व्यवस्था ल्यायो त्यो प्रभावकारी भएन, कि प्रभावकारी हिसाबमा गएन। त्यो गएको भए हुन्थ्यो। नभए जस्तै मैले न्यायपालिकाको कुरा गरिरहँदाखेरि हिजो सर्वोच्च अदालत थियो, उसले मुद्दाको फैसलाहरू गरिरहेको थियो। तर यो संविधानले के भन्यो भन्दाखेरि भने केही महत्त्वपूर्ण संविधानका व्याख्याका विषयहरू खास गरिकन संविधान कार्यान्वयनको लागि अदालतको व्याख्याबाट जानुपर्ने, हामीले त्यसका लागि संवैधानिक इजलासको व्यवस्था गर्यौँ। त्यो इजलास मैले अघि नै भने प्रभावकारी हुन सकेन, यसले काम गर्न सकेन। त्यसै पहिले हाम्रो छिमेकी भारतको हेर्नुहुन्छ भने भारतले संविधान बनायो, उनीहरूको संविधान बन्दाखेरि हाम्रो त 90% स्वीकृति थियो, 10% मात्रै रिजर्भेसन। त्यहाँ त 65 र 35 हो। 65ले पास गरेको थियो, 35 बाहिर थियो। तर उनीहरूले के गरे भन्दाखेरि दलितलाई एकोमोडेट गर्नको लागि मण्डल कमिसन गठन गरे। मण्डल कमिसनको रिपोर्ट अनुसार दलितको अधिकारलाई म्यानेज गर्दै गए। सर्वोच्च अदालतले नागरिकको खास गरिकन मौलिक हक कार्यान्वयनको विषयमा केशवानन्द भारतीको केसमा इन्दिरा गान्धी सरकार भएको बेलामा त्यतिखेर तपाईँको फैसला गरेर उसले त्यो मौलिक हकलाई संरक्षित गरेर त्यसपछि संविधान कार्यान्वयनको त्यो चरण गयो। आज यति दिनसम्म आइसक्दाखेरि पनि केही मुद्दाको वरिपरि भारतमा खास गरिकन न्यायपालिका त्यहाँको न्यायपालिका धेरै बलियो भएका कारणले सरकारले धेरै अप्ठ्यारो धेरै मतलब नागरिकका हक अधिकार कुण्ठित गर्न सकेको छैन। त्यसले गर्दाखेरि यो तपाईँले नयाँ व्यवस्था आइसकेपछि त्यो व्यवस्थाको कार्यान्वयनको यात्रा यो 5 वर्षमा तय गर्नुभयो कि भएन? यात्रा पुरा गर्नु जरुरी छैन, यात्रा चाहिँ सकारात्मक दिशातर्फ लग्नु भएको छ कि छैन भन्दाखेरि त्यो देखिँदैन। अभियन्ता सबले थोरै संविधानको स्वीकार्यताको कुरा गर्नुभयो, सबै राजनीतिक दलहरूलाई एउटै खालको नेचरको भन्नुभयो। मैले के देखेको छु भने हिजो मधेस केन्द्रित, उहाँ अहिले तपाईँहरूले मधेस केन्द्रित भन्नुभएको छ, मलाई लाग्छ आज मधेस केन्द्रित दल कोही पनि छैन। हिजो दलको नाममा मधेस थियो, आज कुनै पनि दलको नाममा मधेस भन्ने शब्द छैन, सबै परिवर्तन भइसक्यो। त्यसले गर्दाखेरि सबैले राष्ट्रिय स्वरूप प्राप्त गरिसक्यो र उसले बरु आफूलाई संविधान प्रति थोरै स्वीकार्यता बढाउँदै गयो। जस्तै भनौँ न, निर्वाचनमा पार्टिसिपेट गर्यो, स्थानीय तहको पहिलो चरणको निर्वाचन बहिष्कार गर्यो भने दोस्रो चरणमा ऊ निर्वाचनमा आयो, त्यसपछि गएर प्रतिनिधि सभाको निर्वाचनमा आयो, राष्ट्रिय सभाको निर्वाचनमा आयो, प्रधानमन्त्रीलाई भोटिङ गर्नेमा आयो, नभए बाहिरबाट प्रधानमन्त्रीलाई सहयोग के अरे पूर्ण रूपमा समर्थन छ भन्यो। त्यसले गर्दाखेरि उसको डिपार्चर चाहिँ के देखिन्छ भन्दाखेरि पनि हिजो विरोधबाट ऊ माइन्ड भएर सेन्टरतिर आइरहेछ। तर जसले यो संविधान बनायो, जसले यो संविधान चाहिँ संसारभरिको सबैभन्दा उत्कृष्ट संविधान बनायो र यो संविधान चाहिँ बेस्ट डकुमेन्ट हो भन्यो, ऊ कार्यान्वयनको हकमा चाहिँ खास गरिकन त्यतिखेरको नेकपा एमाले र माओवादी र काङ्ग्रेस
ऊ चाहिँ संविधान कार्यान्वयनको हकमा चाहिँ इमान्दार छैन, एउटा सत्तापक्षको हिसाबमा, अर्को तपाईँको के अरे प्रतिपक्षको हिसाबमा। मैले अघि नै भने प्रतिपक्षले प्रतिपक्षको भूमिका अपनाएन, ऊ सत्ताको साझेदार जस्तो देखियो। त्यो कारणले पनि के भयो भन्दाखेरि भने संविधानलाई आफ्नो अनुकूल गर्ने र आफ्नो अनुकूल लैजाने खालको जुन स्थिति हामीले बसायौँ, त्यसले गर्दाखेरि आजको यो व्यवस्थामा नै प्रश्न उठ्न थालेको छ। सुनिल सर, नागरिक समाजमा यति प्रश्न उठिसकेपछि मलाई सोध्न मन लागेको विषय के हो भने हामीले जसलाई निर्वाचन संविधानलाई कार्यान्वयन गर्ने सवालमा, संविधानलाई लागू गर्ने सवालमा, संविधानलाई आम जनतालाई अनुभूत गर्ने सवालमा संवैधानिक कानुनी व्यवस्थाहरू प्रष्टसँग लेखिएको छ। हामीले तय गर्ने बाटोको बारेमा चाहिँ हामीले एकदमै चाहिँ चित्रहरू कोरेका छौँ, तर कहाँनिर समस्या भयो? व्यवहारिक रूपमा प्रब्लम हो, यो इम्प्लिमेन्टेसन हुन नसक्नु चाहिँ कहाँनिर गएर चाहिँ ठोक्यो? अथवा मैले यो प्रश्नलाई अझै चाहिँ प्रष्टतासँग सोध्नु पर्यो भने हामीले पद्धति चेन्ज गर्यो, पात्रहरू चेन्ज गर्यो, हामीले प्रणालीहरू चाहिँ नयाँ स्थापित गर्यो, तर हिजोको जुन माइन्डसेट थियो हाम्रो, त्यो माइन्डसेटबाट हामी चेन्ज हुन सकेको छैनौँ। हामी एउटै माइन्डसेटमा चाहिँ नयाँ प्रणालीलाई एडाप्टेसन गर्न सकेका छैनौँ। तपाईँको लोकतन्त्रलाई बलियो बनाउनका लागि संविधानले सिर्जना गरेको लोकतान्त्रिक इन्स्टिट्युसनहरूलाई बलियो बनाउनुपर्छ। त्यो भनेको हाम्रो संविधानले चाहिँ संविधान कार्यान्वयनका लागि संवैधानिक आयोगहरूको व्यवस्था गरेको छ। मानव अधिकार आयोगदेखि लिएर मुस्लिम आयोगदेखि लिएर मधेसी आयोगदेखि लिएर तपाईँको महिला आयोगदेखि लिएर विभिन्न आयोग छन्। तपाईँ यो 5 वर्षको बिचमा यो आयोगहरूमा पदाधिकारी नियुक्त गर्न तपाईँलाई कसले रोक्यो? संवैधानिक परिषदले गर्ने हो, जहाँ प्रधानमन्त्री अध्यक्ष हुन्छन्, विपक्षी नेता सदस्य हुन्छ, दुईटै छन् त्यहाँ। यो आयोगहरूलाई तपाईँले पदाधिकारी पूर्ण बनाउनु भयो र अधिकार सम्पन्न बनाउनु भयो भने उनले संविधानको त्यो जुन व्यवस्था छन्, जुन तत्त्व क्षेत्रका छन्, उनले त्यसलाई कार्यान्वयन गर्थे। तपाईँ पदाधिकारी खाली राखिदिनु भएको छ। अर्को विषय के थियो भन्दा संविधान कार्यान्वयनकोमा के मूलभूत रूपमा के थियो भने स्रोतको बाँडफाँडको विषय थियो। त्यसको लागि के भन्यो भन्दाखेरि भने प्राकृतिक स्रोत तथा के अरे आयोग छ, त्यसको लागि आयोग छ। यो आयोगमा अध्यक्ष नियुक्त गर्नु, अन्य सदस्यहरू तपाईँ नियुक्त गर्न सक्नु भएको छ, जसले स्रोतको बाँडफाँड गर्थ्यो, अनुसूची 8 र 9 को कार्यान्वयन गर्थ्यो। त्यसपछि गएर तपाईँको त्यो चिजहरूलाई हामीले इन्स्टिट्युसन बिल्डिङको प्रोसेसमा लगेको भए सायद मलाई लाग्छ अहिले सङ्घ सरकारमा अथवा प्रदेश सरकारलाई यो खालको आलोचना सहनु पर्दैन कि 5 वर्ष संविधान कार्यान्वयन। त्यसले गर्दा लोकतन्त्रमा के हुन्छ भने इन्स्टिट्युसनहरू, लोकतान्त्रिक इन्स्टिट्युसनहरू बलियो बनाउनु भयो भने लोकतन्त्र आफ्नै स्वस्फूर्त रूपमा अगाडि बढ्छ। त्यो बनाउनु भएन र त्यसलाई आफ्नो सत्ताको अनुकूल प्रयोग गर्न खोज्नु भयो भने चाहिँ संविधान कार्यान्वयनमा रोकिन्छ। जस्तै हामीले अख्तियार दुरुपयोग अनुसन्धानलाई भ्रष्टाचार सम्बन्धी कारबाही गर्नको लागि एउटा संवैधानिक आयोग बनायौँ, तर पछिल्लो समय हेर्नुहोस् त नेपालमा सबैभन्दा विवादित बनेको विषय, सबभन्दा बनेको विषय भनेको चाहिँ खास गरिकन सुशासनका लागि भ्रष्टाचारको विषय हो। म एक ठाउँमा भन्दैन, तिनै तहको जति पनि सरकारमा त्यो देखिन्छ त्यो भ्रष्टाचारको विषय घट्नुको ठाउँमा बढ्दै गएको अवस्था छ। त्यसलाई कन्ट्रोल कसले गर्थ्यो भन्दाखेरि तपाईँले अधिकार सम्पन्न अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाउन सक्नु भए, त्यसलाई राजनीतिकबाट मुक्त बनाउन सक्नु भए सायद मलाई लाग्छ ती कुराहरू, सुशासनका चिजहरू बन्दै आउँथ्यो। अदालतको विषय हेर्नुहोस् तपाईँले, अदालतलाई पछिल्लो समय के गर्यो भन्दाखेरि राजनीतिकबाट पूर्ण रूपमा हस्तक्षेप गर्न थाल्यो। न्यायाधीश नियुक्तिदेखि लिएर राजनीतिसँग जोडिएका मुद्दाहरूलाई के गर्न थाल्यो भन्दाखेरि भने प्रभावित पार्न थाल्यो। म तपाईँलाई सानो उदाहरण बताउँछु। 74 सालको प्रतिनिधि सभाको निर्वाचनमा धाँधली भयो भनेर परेका मुद्दाहरू 77 सालसम्म निर्णय नभएर बसिरहेछ। अबको 1.5 वर्षपछि फेरि प्रतिनिधि सभाको चुनाव हुन्छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु, यो मुद्दा अब अर्को प्रतिनिधि सभाको चुनाव नहुन्जेलसम्म सायद फैसला हुँदैन होला। यो के हो? त्यो राजनीतिक प्रभाव किन भन्दाखेरि भने अदालतलाई पनि कहीँ न कहीँ डर के छ भन्दाखेरि भने दुईतर्फ दुईटा राजनीतिक दल छन्, एउटालाई हराउनुपर्छ, एउटालाई जिताउनु पर्छ। त्यसले गर्दाखेरि त्यहाँ राजनीतिको प्रभाव देखिन्छ। त्यसले हामीले के गर्यौँ भन्दाखेरि भने संविधानमा शक्ति पृथकीकरणको पनि कुरा गर्यौँ, संस्थाहरू बनाउने पनि कुरा गर्यौँ, संस्थाहरूलाई अधिकार सम्पन्न बनाउने पनि कुरा गर्यौँ, तर व्यवहार त तिनीहरूलाई चाहिँ डाइ फङ्सनल बनायौँ हामीले। फङ्सन गर्न यही फरक हो। म तपाईँसँग अधिवक्ताजीले उठाएको एउटा सवाल के हो भने अब त मधेस केन्द्रित दलहरू, तत्कालीन मधेस केन्द्रित दलहरू अब मधेस केन्द्रित दल रहेनन्, उहाँहरू त अब चाहिँ राष्ट्रिय दलको रूपमा परिणत हुनुभयो। मधेस नाम राख्नु भएको थियो हिजो पार्टीमा, आजभोलि त उहाँहरूको पार्टीमा पनि मधेस नाम चाहिँ रहेन।
अघि तपाईँले एउटा प्रसङ्ग उठान गर्नुभएको थियो, मधेस आन्दोलन, मधेसका मुद्दा माथि कुनै एउटा दलको कपिराइट छ, पेटेन्ट छ, अथवा उनीहरूले जसरी दाबी गर्दै आएका छन् मधेसमा जति पनि आन्दोलन भयो त्यो भनेको मेरो चाहिँ हो, बाँकी अरू कसैको होइनन्। मधेसभित्र काङ्ग्रेसमाथि आस्था राख्ने मधेसी जनता पनि होलान्, नेकपामाथि आस्था राख्ने नेकपाका समर्थक पनि होलान्, तिनीहरू पनि मधेसी जनता नै हुन्। राप्रपामाथि पनि राख्ने जनता होलान्। अहिले त्यहाँ जनमत पार्टी छ, जनमत पार्टीमाथि पनि आम जनताको चाहिँ एक किसिमको चाहिँ त्यहाँ चाहिँ जनमत तयार होलान्। साझा पार्टी छन्, अन्य पार्टीहरू छन्, पृथक पृथक पार्टीहरू छन्, तिनीहरूको पनि जनता त्यहाँ होलान्। तर जसरी चाहिँ मुद्दाको सवालमा, जसरी चाहिँ एजेन्डाको सवालमा मधेस भनेको हाम्रो हो, मधेसको एजेन्डामाथि कसैको पेटेन्ट राइट चल्दैन। तर मैले जे गर्दा पनि हुन्छ भने जुन शैली छ, यस अर्थमा हेर्दा मधेस केन्द्रित दलहरूले नैतिक रूपमा सरकारमा पनि बसेर, स्थानीय सरकार चलाएर, संसदमा बसेर, राज्यको लाभका पदहरूमा बसेर पनि संविधानको चाहिँ विरोध गरिरहँदा नैतिक रूपमा यो नैतिकता प्रदान गर्छ राजनीतिक रूपमा? एकदम यो पनि सामयिक प्रश्न नै हो। मधेसमा जुन आन्दोलन खास गरेर ६३मा भयो, ६६मा भयो र लास्ट आन्दोलन ७२मा ६ महिनासम्मको आन्दोलन, सम्पूर्ण आन्दोलनमा, तीनटै आन्दोलनमा भन्छु म, मधेसवादी दलहरू मात्रै सक्रिय थिएनन्। यी आन्दोलनमा सबै आम जनताको सहभागिता थियो। शोषणमा परेका, थिचिएका सबैजनाको सहभागिता थियो। इभेन कि लास्ट आन्दोलनमा त धेरै यहाँ पहाडी वर्गको समर्थन थियो, धेरै ठाउँ जुलुस निकाल्यो, प्रमाणै छ है। त्यसैले बाहिरबाट पनि धेरै समर्थन पायो यो आन्दोलनले। काठमाडौँबाट धेरै विद्वानहरूको समर्थनमा आयो, वकिल साहबहरूको समर्थन आयो, पत्रकारको समर्थन आयो, धेरै समर्थन आएको छ। त्यसले यसलाई पहाडी र मधेसीको रूपमा भन्दा पनि शोषणको विरोधमा लाग्नेहरूको यो आन्दोलन हो र थियो। त्यो पेटेन्ट राइट कसैले लिएर मिल्दैन। अब जहाँसम्म के छ भने यही संविधानलाई विरोध गर्ने र यो संविधानलाई टेकेर यहाँ प्रदेश नम्बर 2 सरकार पनि बन्यो र केन्द्रमा पनि, संघीय सरकारमा पनि विभिन्न समितिमा रहेर लाभका पदहरू खाएर अथवा पैसा खाएर बसिरहेछ। त्यति बेला के अवस्था, कसरी विरोध हो त? हो यही छ। यहीँबाट उत्तर आउँछ कि यदि भन्नुहोस्, धेरै जनता अहिले पनि भनिरहेको छ कि तपाईँहरू सारा लाभका पदहरू छोड्नुहोस्, सरकार छोड्नुहोस्, सरकारमा जाने कुरा छोड्नुहोस्, कुनै मेलमिलापको कुरा छोड्नुहोस् है, गठबन्धनको कुरा भित्रभित्र जुन हुन्छ गोप्य गठबन्धन, त्यो कुरा छोड्नुहोस्। कतिपय ठाउँमा देखिएको छ गोप्य गठबन्धन भइरहेछ। यही जनकपुरमै प्रदेश नम्बर 3मा राष्ट्रिय नेता, मधेसवादी केन्द्र कतिवटा राष्ट्रिय नेताले गोप्य गठबन्धन गर्नुभयो वर्तमान सत्ताधारी दलसँग, त्यो चर्चामै छ र त्यस गोप्य गठबन्धनको आधारमा त्यहाँ केन्द्रमा पनि समर्थन दिए। यी सारा प्रक्रियाले के देखायो भने उहाँहरूको नैतिक बल त्यति बलियो रहेन। मधेसमा धेरै युवाहरू अहिले पनि भनिरहेको छ कि सारा तपाईँहरू छोड्नुहोस्, त्याग छोड्नुहोस् अनि लडौँ हामी। नैतिक बल त्यति बेला हुन्छ जति बेला त्याग हुन्छ। यहाँ त्यागको मात्रा कम देखियो। यहाँ उदाहरण पनि दिन सकिएन। मानिनुहोस् कि प्रदेश नम्बर 2मा सरकार बन्यो, अलराइट, ठिक छ, अलिकता लोभ लालचमा आएर सरकार गठन गरे होला एकछिनलाई मानौँ, अरूले त्यो भनिरहेछ। तर यहाँ यदि उदाहरणको रूपमा प्रस्तुत भइदिएको भए मुख्यमन्त्रीदेखि लिएर सारा मन्त्रीहरू अरू प्रदेशको लागि पनि उदाहरण बन्न सक्थ्यो नि त। अरू प्रदेशको लागि होइन, यो सङ्घीयता भनेको राम्रो कुरा हो, त्यो देखाउन सकिन्थ्यो त। त्यो देखाउने अवसर हुँदै पनि उहाँहरूको के भयो भने हरेक दिन होइन, सङ्घीय सरकारले मलाई सहयोग गरेन होला, सङ्घीय सरकारको नियममा, कानुनमा अथवा कन्जुसाई होला, मनोवृत्तिमा थिएन, सङ्घीयता ल्याउने जबरजस्ती आयो होइन, पटक पटक उहाँहरूले पनि भन्नुभयो होइन यो त अब प्रेसरबाट ल्याइएको हो, ठिक छ। तर जे जति मात्रामा बजेट आयो त्यो बजेटको कार्यान्वयन त गर्न सकिन्थ्यो। चरित्र त उताबाट आएन, चरित्र तपाईँले देखाउन सक्नु पर्थ्यो नि त, शैली तपाईँले देखाउन सक्नु पर्थ्यो नि त, एउटा उदाहरणीय काम देखाउन सक्नु पर्थ्यो नि त। यही कोरोना राम्रो एउटा अवसर थियो, त्यसमा खोइ देखाउनु भएको। 14औं तर्क सरकार सिडिओ वकिल साहबले चर्चा लिनुभयो। यहाँ अहिले त कोरोना कालमा सिडिओ देख्यो सरकार, कुनै सरकारसँग सिडिओ छ। अब मौका थियो नि त त्यो मौकाबाट उहाँहरूले यहाँ पनि चुक्नु भएको छ। त्यसले त्यति नैतिक धरातल त्यति बलियो रहेन यी दलहरूको, जसलाई हामी मधेस केन्द्रित दल भन्छौँ। अब एक्चुअलमा
मधेस शब्द सबैले हटाइदिया छ। सङ्ख्याको आधारमा र मुद्दाको आधारमा अहिलेलाई सुविधाको लागि यो शब्द हामी प्रयोग गरौँ, अन्यथा त सबैलाई राष्ट्रिय दल बन्ने, केन्द्रमा आएर प्रधानमन्त्री बन्ने अथवा अरू मन्त्री बन्ने मात्रै अभिलाषावादी दलहरूको गठन भएको जस्तो अनुभूति त भइरहेछ। किनभने लास्ट उहाँहरूले राष्ट्रिय मुद्दामा तथाकथित राष्ट्रवादी है त फेरि अन्य एकदम सही अर्थमा राष्ट्रवादी, तथाकथित राष्ट्रवादी, घातक शब्दमा राष्ट्रवादी त्यो देखाउनलाई मञ्चमा गएर भाषण गर्नुभयो। किनभने त्यहीँ भन्नुभयो प्रधानमन्त्री बन्नलाई त यो चाहियो यो ठाउँमा, त त्यसले त्यो अभिलाषाले सो गर्छ नि त यो एउटा खालि भर्याङको रूपमा यी मुद्दाहरूलाई प्रयोग गर्नु र सारा देशलाई अल्मलाउनु पनि एउटा प्रश्नवाचक चिन्ह छ नि। के तपाईँहरू अल्मलाइराख्नु भएको छ? युवाहरूले आज प्रश्न गरिरहेछ, जनकपुरमा युवाहरूले प्रश्न गरिरहेछ, मधेसमा तमाम युवाहरूले प्रश्न गरिरहेछ। किनभने उहाँहरूको नैतिक बल अलिकता हराएको जस्तो अनुभूति भइरहेछ। त्यो सशक्तपना विरोधमा पनि कहीँ देखिएन, सत्ताधारी दलमा कहीँ विरोध त्यो सशक्त रूपमा नदेखिएको हुनाले यो प्रश्नहरू उभिएको छ आज। डाक्टर साहब, तपाईँले यति कुरा उठाइसकेपछि म फेरि पनि प्रश्न गरेँ, अलिकति ब्याक फर्कौँ न। 2062-63 तिरको मधेस आन्दोलन हेर्दा मधेसवादी दलहरूको तेजाबोध माग मुद्दाहरू जुन थिए त्यति बेलाको सरकारसँग गरेका 8 बुँदे सहमतिका चाहिँ सहमति पत्र हेरौँ, आजको दिनमा तिनै मधेसवादी दलहरूको चरित्र हेर्दा, व्यवहार हेर्दा, मुद्दा हेर्दा, माग हेर्दा र शिफ्टिङ हेर्दा 62-63बाट आज 77 सालमा आइपुग्दा यो यात्रालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? यो यात्रा पनि अवसरवादीको यात्राको रूपमा म लिइरहेको छु। 63 को आन्दोलन भयो, केही व्यक्तिहरू सत्तामा त्यति बेला पनि पुगे, मधेसका ठुल्ठुला नेताहरू पुगे र एउटा कार्यक्रममा त्यति बेला म कार्यक्रम चलाइरहेको थिएँ। मैले नै अन्तर्वार्ता लिएको थिएँ एकजना शीर्ष नेतासँग, नाम नलिउँ, उहाँसँग मैले सोधेँ कि तपाईँ सत्तामा गइराख्नु भएको छ, के हो? होइन त मधेसको मुद्दा त 90% त सम्बोधन भइहाल्यो नि त। आफू सत्तामा जाँदाखेरि 90% हुने सम्बोधनको, सत्तामा नहुँदाखेरि कुनै पनि कुराको सम्बोधन भएको छैन। यो प्रवृत्ति पनि यहाँ देखा पर्यो। त्यसैले कुनै पनि नेतामा भन्छु, आजसम्म एउटा पनि नेता राजनेताको रूपमा न देशमा उदाउन सक्यो न मधेसमा उदाउन सक्यो। आफूलाई म भन्छु यो 10 जना पनि नभन्नु, म 5 जना भन्छु मधेसवादी शीर्ष 5 जना नेताहरू अहिले पनि छोड्नु त म सत्तामा जाँदैन, म राजनेताको रूपमा काम गर्छु। ल ठिक छ, राष्ट्रिय राजनीतिमा उहाँहरू जानुभयो, ल राष्ट्रिय राजनीतिको रूपमा म 5 जनालाई कुनै पनि पदमा जाँदैन भन्नुहोस् त। अब भोलि उहाँलाई हिमालयले स्वीकार गर्छ, पहाडले स्वीकार गर्छ, काठमाडौँले स्वीकार गर्छ। अहिले त भ्याकुमको अवस्था छ देशमा, यो भ्याकुमलाई जसले पूर्ण सक्यो त्यो हिरो हो भोलिको। तर त्यो अवस्थामा हामी के पछ्याउँछौँ भने होइन फलानु नेताले त एमालेको नेकपाको नेताले त यस्तै गरिरहेछ, केन्द्रले पनि यस्तै गरिरहेछ, काङ्ग्रेसले यस्तै गरिरहेछ। नराम्रो इक्जाम्पलबाट हामी ग्रसित भइरहेछौँ। मेरो भनाइ के छ भने मधेस उर्वर भूमि हो राजनीतिको लागि, पहाड त्यति उर्वर होइन। यहाँ त मधेसमा भारतसँग नजिक सम्बन्ध भएको हुनाले भारतको स्वतन्त्रता आन्दोलनमा लडेका खटेका मान्छेहरू छन्। यहाँ हामी स्वतन्त्रताको महत्त्व बुझिरहेछौँ। यहाँ उदाहरण सम्पूर्ण देशको लागि ल्याउनुपर्छ हामी। त्यसले 5 जनामा भन्छु, निस्कनुहोस् तपाईँहरू, राजनेताको रूपमा काम गर्नुहोस्, पुरा देशको लागि काम गर्नुहोस्, कहिले पनि सत्तामा नजानुहोस्। आज यदि उहाँहरूले क्रिया खाएर यदि अगाडि बढ्नुहुन्छ भने सारा देशले उहाँलाई नेता मानिहाल्छ। म विश्वस्त छु, सम्पूर्ण देशले मान्छ उहाँलाई। तर खोइ त 63 देखि लिएर 72 आज 77 सम्मको उदाहरणीय काम त हुन सकेका छैन। उदाहरण उहाँहरूले त्यागको मूर्ति शैलीमा पनि म हेर्छु, केन्द्रमा कुनै मन्त्रीलाई हेर्छु, म पुलिसलाई राखेर भाषण दिनुहुन्छ, मलाई त एकदम असाध्यै नराम्रो लाग्छ। त्यही कुरा प्रदेशमा पनि भइरहेछ। केन्द्रमा करप्सन छ, उहाँहरूले भन्नुहुन्छ केन्द्रमा छ तपाईँहरू बोल्नु हुँदैन, प्रदेशमा किन बोल्नुहुन्छ? 250 वर्षदेखि उनीहरू खायो, हामीले अलिकता खायो भने के हुन्छ? यस्तो यस्तो प्रत्युत्तरबाट कहीँ मधेस बन्न सक्छ, मधेसका मुद्दाहरूको सम्बोधन हुन सक्छ, हुन सक्दैन। खालि नराम्रो इक्जाम्पल किन लिइरहेछ? हुनसक्छ त्यहाँ अरू पनि त होला नि त, त्यागी मूर्ति पनि होला जो कर्णालीमा गएर सत्याग्रह गरिरहेछ। खोइ त त्यसको बारेमा कसैले बोलेको छैन नि त। त्यो उदारता हामीसँग हुनु पर्यो, अनि मात्रै पुरा देश हाम्रो हो हामी भन्न सक्छौँ। त्यो अधिकार त्यो प्रसङ्ग फेरि म कहाँ तपाईँ तानेर लान चाहे भने लिड गर्ने अर्को हुन्छ, व्याख्या अपव्याख्या भइहाल्छ र अवसरको खोजमा सारा मान्छे लागिरहेछ जस्तो अनुभूति अहिले पनि भइरहेछ, मलाई पनि भइरहेछ। ओके सुनिल सर, म पहिले फेरि कहाँ तानेर लगेँ भने हिजोको भन्दा प्रगतिशील संविधान हो हाम्रो,
हिजोको भन्दा प्रावधानहरू चाहिँ प्रगतिशील हामीले राखेका छौँ। तपाईले अघि बताइहाल्नु, सत्ताको त एउटा चरित्र हुन्छ, प्रतिपक्षको भूमिका पनि एकदमै नगण्य रूपमा चाहिँ हामीले उपस्थिति पायौँ आम जनताको। आम जनताको जनजीविकाको सवालमा तात्विक रूपमा चाहिँ यो संविधान जारी भइसकेपछि केही फरक महसुस गरेका छन् ग्राउन्डका जनता? अथवा म तपाईलाई फेरि पनि एउटा इक्जाम्पल दिएर भन्न चाहन्छु, टुडी खेलमा बसेर हामीले संविधान दिवस मनाइरहँदा टुडी खेलकै साइडको खुल्ला मञ्चमा आजको दिनमा पनि ग्रुपहरूले खुल्ला रूपमा भोजनको व्यवस्था गरेर कोरोनामा आहत भएका गरिब, दिन दुखी, आर्थिक अवस्था कमजोर भएका जनताले खाना खानु परेको अवस्था छ। यो पद्धति हामीले जनताको लागि ल्याएको हो भने, यो प्रणाली आम जनताको लागि ल्याइएको हो भने, टुडी खेलमा लोकतन्त्र संविधान दिवस मनाइरहँदा त्यो संविधान दिवसको छाया बिम्ब चाहिँ खुला मञ्चको ती गरिब निमुखा सडकका जनतालाई किन अनुभूत हुन सकेन? सुनिल सर, म्युट गर्नुहोस्। सुनिल सर, तपाईँ सुन्दै हुनुहुन्छ मलाई? दर्शकहरू, हामी आज यो संविधान दिवसको अवसरमा चाहिँ संविधानको, सुनिल सर तपाईँ मेरो आवाज सुन्दै हुनुहुन्छ? म सुनिरहेको छु। मेरो आवाज आयो? तपाईँको आवाज आएको छ। मैले अघि प्रश्न गरेँ, तपाईँले सुन्नुभयो कि सुन्नु भएन? म आन्सर गर्दैछु तपाईँलाई। प्लिज प्लिज। ओके, यो संविधानले जुन हाम्रो राज्य व्यवस्थाको बारेमा जुन म्यानेजमेन्ट गरेको छ, मलाई लाग्छ यो हामीले उत्कृष्ट मान्नुपर्छ। संविधान आफै स्वचालित हुँदैन, यसलाई सञ्चालन पात्रहरूले गर्ने हो र त्यसलाई हामीले के भन्यौँ भने बहुदलीय प्रतिस्पर्धाबाट निर्वाचित प्रतिनिधिबाट गर्ने भन्यौँ। अब त्यो निर्वाचनको प्रणाली हामीले कस्तो गर्यौँ भन्दाखेरि भने त्यसमा पनि सहभागिता होस् भनेर हामीले समानुपातिक पनि राख्छौँ र प्रत्यक्ष निर्वाचित पनि राख्छौँ। त्यसपछि गएर त्यसलाई चेक गर्नको लागि हामीले प्रतिनिधि सभालाई चेक गर्नको लागि राष्ट्रिय सभा पनि राख्छौँ। त्यसपछि हाम्रा 3 तहमा धेरै सरकारहरू, 700-800 सरकारहरू निर्माण भएका छन्। गाउँपालिकाको लेभलमा, नगरपालिकाको लेभलमा, प्रदेशमा पनि सरकार छन्। तर तपाईँले सुरुमा भनेको जस्तै हामीले व्यवस्था परिवर्तन गर्यौँ। हिजोको खराब व्यवस्था एक दलीय व्यवस्था अथवा एकात्मक व्यवस्थाबाट हामी सङ्घात्मक व्यवस्थामा गयौँ, जुन राम्रो डिपार्चर थियो। तर पात्रहरू त तिनै हुन्, तिनैलाई निर्वाचित हामीले गरेर ल्यायौँ। त्यसबाट के गर्यो भन्दाखेरि भने डेलिभरीमा समस्या पर्यो। एउटै मात्रै चिज अहिलेको व्यवस्थामा जनताले प्राप्त गरेको चिज भनेको चाहिँ अभिव्यक्ति स्वतन्त्रता चाहिँ प्राप्त गरेका छन्। यदा कदा त्यसलाई पनि कुन्ठित पार्न खोजिन्छ, कहिलेकाहीँ साइबर क्राइम मुद्दा लगाएर या अन्य मुद्दा लगाएर पनि त्यो खिच्न रोक्न अथवा राज्य विरुद्धको अपराध लगाएर पनि गर्न सकिन्छ। तर अभिव्यक्ति स्वतन्त्रता चाहिँ जनतालाई आफ्ना जनप्रतिनिधिसँग, सरकारसँग प्रश्न गर्ने अधिकार चाहिँ यो संविधानले दिएको छ। यो चाहिँ एकदमै राम्रो पक्ष हो। तर मैले अघि नै बताएँ, यो संविधानको अर्को बलियो पक्ष भनेको चाहिँ आर्थिक समृद्धिको कुरा थियो, युवालाई रोजगारीको व्यवस्था थियो। र तपाईँले उतापट्टि टोली खेलमा मनाइरहने, यतापट्टि चाहिँ सरकारले दिने दीक्षाको भरमा बाँकी राख्नुपर्ने जुन अवस्था पुगेको छ, त्यो आर्थिक समृद्धिको विषय हो। म तपाईँलाई अहिले यो कोरोना कालमा तपाईँ विकसित देशहरूमा जानुभयो भने बजार भाउ ठ्याक्कै आधी भएको छ, घटेको छ। हामी कहाँ बढेको छ। कसरी बढ्यो, कसरी उनीहरू कहाँ घट्यो भन्दाखेरि भने सरकारले व्यवसायीलाई, होटलवालालाई, रेस्टुरेन्टवालालाई अथवा पसलेलाई तपाईँको सहयोग गर्यो र उसले के भन्यो भन्दाखेरि यति बेला मेरा नागरिकहरूसँग कमाइ छैन, तिमीले महँगोमा खान सक्दैनन्, किन्न सक्दैनन्, त्यसले गर्दा आधी दाममा तिमीले देऊ भनेर छ। यहाँ के भनिएको छ भन्दाखेरि पनि तिमी चाहिँ पसल खोर तर डबल दाममा ल्याऊ भनेर। नागरिकको काम छैन। एउटा सामान्य नागरिक तपाईँको जो दैनिक जालदारी गरेर खानुपर्ने मान्छेसँग खानुपर्ने अथवा बस्न सक्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि यो जुन जनताको सरकार भन्छ नि, जसलाई खास गरिकन हामीले समाजवाद उन्मुख भन्यौँ, सबै मान्छे बराबर हुन्छ र इक्वल अपर्च्युनिटी दिन्छ र कमजोरका लागि, खास गरिकन राज्य भनेको कमजोरका लागि हो। बलियाले त आफै गरेर खाइहाल्छ। कमजोरका लागि जुन राज्यको
फोकस हुनुपर्ने थियो। कमजोरका लागि राज्यले जुन व्यवस्था गर्नुपर्ने थियो, जुन संविधानको मूल स्पिरिट हो, त्यो चाहिँ भएन। बेरोजगारहरू झन् बेरोजगार हुँदै गएका छन्। तपाईँ हेर्नुहोस्, 72 साल असोज 3 गते भन्दा अगाडि जुन संख्यामा विदेश काम गर्न वैदेशिक रोजगारमा नेपाली युवाहरू जान्थे, त्यो संख्या घटेको छैन, बढ्दै गएको छ। अर्थात् नेपालमा रोजगारीको अवसर बढ्नु ठाउँमा घट्दै गएको अवस्था छ। त्यो संख्या बढेको छ, तपाईँले त्यसलाई घटाउन सक्नु पर्थ्यो। यहाँ रोजगारीका तपाईँले निर्यात बढाएर आयात घटाउन सक्नु पर्थ्यो, त्यो पनि गर्न सकेको अवस्था नभएको हुनाले समग्रतामा भन्दा जनताले अनुभूत गर्ने र जुन खोजेको थियो अनुभूत गर्ने चाहिँ सरकारहरू प्राप्त गर्नेको छैन। व्यवस्था खराब होइन, व्यवस्था सञ्चालकहरू चाहिँ बेइमान भइदिए। ओके, म फेरि डाक्टर साहब कहाँ आएँ। डाक्टर साहब, अहिले सवाल फेरि मेरा कहाँ आयो भने यदि अहिलेको मधेस केन्द्रित दलहरू मधेस राष्ट्रिय दल भइसके भने फेरि पनि तिनीहरूले म मधेसको चाहिँ माग पुरा गराउने प्रमुख स्टेक होल्डर हो भनेर दाबी गरिरहँदा अहिले ती शक्तिहरू मधेसको जेन्युन माग पुरा गराउनको लागि त्यो शक्ति उहाँहरूसँग छ, अथवा म यो भनौँ अब मधेसको आन्दोलनको सरकारवाला पक्ष को हो? हिजोका दिनमा दाबी गरेका शक्ति वा परिवर्तन भएर नयाँ शक्तिमा शिफ्टिङ भएको हो, वा एक्जिस्टिङ अहिले चाहिँ धेरै दलहरू मिलेर बनेको एउटा दल जसले अझै पनि हामी ती मुद्दाहरूको चाहिँ प्रमुख स्टेक होल्डर हो भनेर पेटेन्ट राइटको कुरा गरिरहेका छन्? यो अहिले मधेसमा एक किसिमको भ्याकुमको अवस्था हेरिरहेको छु। देशमा भ्याकुमको अवस्था छ, त्यसमा कुनै शङ्का छैन। अब यदि फेरि आन्दोलनको आँधीबेरी उठाउने हो भने हुनसक्छ नयाँ नयाँ व्यक्ति अनुहार हामी हेर्न सक्छौँ, नयाँ युवाहरूको प्रवेश हुन सक्छ। अहिलेको एक्जिस्टिङ दल न त्यो मनस्थितिमा छ न त्यो नैतिक बलमा छ, तुरन्तै हुनेवाला छैन त्यो अवस्था। अब एउटा त के छ भने यहाँ साइक्लिक अर्डरमा 8-10 वर्षपछि हरेक 8-10 वर्षमा आन्दोलन हुने गरेको छ, त्यो एउटा प्रवृत्ति नेपालको देखिएको छ। किनभने समस्याको समाधान हुँदैन, नेताहरूप्रति मान्छे असन्तुष्ट हुन्छ, व्यवस्थाप्रति असन्तुष्ट हुन्छ, अनि फेरि आन्दोलन गरिहाल्छ। र त्यो आन्दोलनको क्रममा फेरि 8-10 वर्ष पुग्नेवाला छ। यदि आन्दोलन केही वर्षमा भइहाल्यो भने पनि अचम्म मान्न सकिन्न। तर यही दल, यही अनुहारले मान्छेको अहिले मन जित्न सकेका छैन है। एकातिर के छ भने अब केन्द्रमा अहिले सत्ता सञ्चालनमा रहेका र विपक्षमा रहेका दलहरूले पनि उदारतापूर्वक यी मुद्दाहरूलाई सम्बोधन गर्न सकेका छैन। नत्र यो भ्याकुमलाई उहाँहरूले पनि भर्न सक्नुहुन्छ है। अहिले सत्तामा भएका ल ठिक छ, म उदारतापूर्वक संविधान संशोधन गर्छु, ल आउनुहोस् वार्ता के छ है, खुला दिलले यदि गर्नु हो भने हुनसक्छ यी मुद्दाहरूको ओनरसिप उहाँले लिन सक्नुहुन्छ, मधेसमा उहाँहरू स्थापित हुन सक्नुहुन्छ। यो पनि एउटा हुनसक्छ औचित्यको आधारमा हेर्ने हो भने त्यो सम्भावना पनि छ। त न विपक्षको त्यस किसिमको छ, न सत्ताधारीको छ, न मधेसवादीको त्यस किसिमको न आँट देखिन्छ, न आन्दोलन गर्ने कुनै छाँटकाँट देखिन्छ। खालि सत्ता भोगमा प्रदेश नम्बर 2 मा सत्ता आयो, त्यसपछि एक किसिमको एउटा कल्चरको डेभलपमेन्ट भयो। जो सत्तामा गए, सत्ता नजिकमा छन् है, सत्ताबाट लाभ लिइरहेछ, सबैले औचित्य साबित कसरी गर्ने? अब राजनीतिमा लाग्नेहरूसँग शब्द बढी हुन्छ होइन, पुष्ट्याइ गर्न सक्नुहुन्छ उहाँहरू। त्यस अर्थमा भन्यो भने मान्छे ब्राह्मणलाई भन्छ नि त बाहुनवाद, माने बुद्धि चलाक सबमा बाहुनवाद। मलाई त लाग्छ राजनीतिमा जाने सब बाहुन भइहाल्छ, सब बाहुनवादी भइहाल्छ, बुद्धि टेक्स्ट भइहाल्छ, रातारात मन्त्री पदको शपथ लिने बित्तिकै त्यो विषयको विज्ञ भइहाल्छ। यहाँ पनि त्यो कुरा भएको छ। यहाँ पनि एउटा कल्चर डेभलपमेन्ट हो है। यहाँ पनि पैसा खर्च नगरेर जित्ने कति बेला छन्, कति मान्छे छन्? छैन नि त। धनी मान्छेको एउटा वर्ग हो जसले निर्वाचन लड्छ, गरिब मान्छे मतदाता मात्रै भइहाल्यो। त्यो एउटा वर्गीय कुरा पनि विकसित भइरहेछ। अर्कोतिर सत्तामा जानेहरूको नैतिक बल छैन, कसरी आन्दोलनलाई उहाँहरूले हाँक्नुहुन्छ, के आधारमा हाँक्नुहुन्छ? त यो भ्याकुमको अवस्था छ। भ्याकुमको अवस्थामा के हुन्छ? जहिले पनि इतिहासमा हेर्नु, संसारको इतिहासमा जहाँ भ्याकुम हुन्छ, जहाँ नेताहरूप्रति तमाम नेताप्रति अविश्वास हुन्छ, देशमा कुनै राजनेता हुँदैन भने नयाँ नेता आउँछ, नयाँ जन्म लिन्छ, नयाँ कल्चरको विकास हुन्छ, नयाँ युवाहरू नचिनिएको अनुहार आउन सक्छ। काठमाडौँमा पनि त्यो अवस्था हामी हेरिरहेको छौँ। बिस्तारै बिस्तारै काठमाडौँको सडकहरूमा, मधेसमा पनि त्यो कुरो सम्भावना म हेरिरहेको छु। डाक्टर साहब, समय थोरै होला, म फेरि अर्को प्रश्न गरेँ। मधेसको एउटा कल्चर अहिले के देख्यो भने तपाईँ मधेसको बारेमा अहिले प्रखर रूपमा हामीसँग बताइरहेको छ। मधेसमा त्यो अलिकता प्रयास के गरिरहेको छ, पहाडी र मधेसको बिचमा जुन एउटा विभेद
थियो त्यो पुर्ने प्रयास पनि गरेको छ, त्यसको सकारात्मक छ है त। जनता समाजवादी पार्टी बाबुरामजीहरू आउनुभयो अथवा अशोक राईजी आउनुभयो, त्यो एउटा जनजाति एउटा बाहुन पर्नुभयो, मधेसी भयो, एक ठाउँमा आउनुभयो, त्यो एउटा राम्रो सन्देश पनि छ। तर के छ भने काम गर्नु त पर्यो, राम्रो सन्देश दिएर त मात्रै भएन, त्यो काम देखाउनु पर्यो। त्यो काम देखाइराख्नु भएको छैन उहाँहरू। अस्ति नै तपाईँको एउटा घटना बताइहालौँ, जस्तै सरितागिरीको निष्कासन भयो, आफैमा विवादास्पद हुनसक्छ त्यो कुराहरू, उहाँले बोल्नुभयो सपोर्टमा विरोधमा हुनसक्छ, तर उहाँको निष्कासनमा धेरै मधेसमा चित्त बुझेन मान्छेलाई। यो कसले गर्यो, यो दोष कहाँ गयो भने अरे बाबुरामजी हुनुहुन्थ्यो उहाँले सहन सक्नु भएन भनेर दोष गयो, अर्थात् पहाडी नेतृत्वमाथि दोष गइहाल्यो। त्यो यो कुरो कहीँ न कहीँ ग्याप छ, न उहाँहरू बुझाइसक्नु राख्नु भएको छ, न संवाद मधेसमा पनि संवादको अवस्था छैन, न सङ्गठन विस्तारको उहाँको स्थितिमा हेरिरहेको छ, सङ्गठन विस्तार भइरहेको छैन। यो कोरोना कालमा अरू दलबाट भित्र्याउनुहुन्छ भनेको तपाईँको फिलोसफी के हो? फिलोसफी हेरेर आउनु परेको अनुहार हेरेर उहाँहरू भित्राइराख्नु भएको छ, कोरोना कालमै भित्राइराख्नु भएको छ। सङ्गठन विस्तार भइरहेछ, सङ्गठन विस्तारको नाउँमा यति मात्रै भइरहेछ कि बाहिरबाट मान्छेले भित्राउने। यसोबाट के हुन्छ भने तर यो आन्दोलनलाई हाँक्ने कुनै छाँटकाँट लक्षण म देख्दिनँ आन्दोलनलाई। मधेसकै मुद्दा वा देशकै मुद्दा। डाक्टर साहब, मेरो एकदमै अर्को आन्सर, छोटो आन्सरको अपेक्षा गरे। मधेस केन्द्रित दलको आलोचना गर्दा के मधेसको मुद्दा विरोधी भइन्छ, के मधेसको आन्दोलनको विरोधी भइन्छ, यस्तो अहिले मानसिकता डेभलप भएको देखिन्छ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? बिल्कुल सही भन्नुभयो। मधेसको विरोधमा, मधेसी दलको विरोधमा कुरा गर्नुहोस्, उहाँहरू मधेस विरोधी प्रमाणित गर्ने प्रयास गर्नुहुन्छ। देशमा सत्ताधारी दलको आलोचना गर्ने प्रयास गर्नुहोस्, त्यहाँ अराष्ट्रिय तत्त्व हुने सम्भावना बढी हुन्छ। यो असहजता बढ्या छ, तर यो होइन। आलोचकहरूले आलोचना गर्छ, पत्रकारले, नागरिक समाजले आलोचना गर्छ भने त्यसबाट सचिनु पर्यो, चाहे त्यो मधेसवादी दल होस् अथवा प्रदेश नम्बर 2 को सरकार होस्, केन्द्रको सरकार होस्, विपक्ष होस्, जति पनि हामी यहाँ कुरा गऱ्यौँ, वकिल साहबले कुरा राख्नुभयो, त्यसबाट त शिक्षा लिनु पर्यो नि त। किन आज देशका बौद्धिक वर्ग किन रिसाइरहेछ, किन गुनासो पोखिरहेछ, त्यसबाट शिक्षा लिनुपर्छ, त्यसबाट आत्तिनु हुँदैन भन्ने मेरो विनम्र आग्रह पनि हो। तपाईँहरू नआत्तिनुहोस्, शिक्षा लिनुहोस्। कहाँ कहाँ तपाईँले बौद्धिक सहयोग चाहिन्छ, बौद्धिक वर्ग छ नेपालमा, तपाईँ लिनुहोस्, जुनसुकै मुद्दामा पनि पाइन्छ, तर त्यसबाट आत्तिनु हुँदैन र कसैलाई विरोधी भन्ने प्रमाणित नगर्नुहोस्। तपाईँहरू कोही विरोधी यहाँ छैन, कसैको कोही विरोधी छैन। यो देश हाम्रो हो, यसमा हामीले सञ्चालन गर्नु छ, यहाँ समृद्धि ल्याउनु छ, गरिबको पक्षमा जानु छ, समाजलाई समुन्नत र समानता कायम गर्नु छ। यसरी समाजको हामी कल्पना गरेका छौँ। त्यस अर्थमा कुनै पनि दलले कसैलाई विरोधी ठान्छ भने त्यो बिल्कुल नाजायज हो, गलत हो, त्यसको घोर विरोध गर्नुपर्छ हामीले। ओके, धन्यवाद। म एकदमै समय छोटो छ, तर सुनिल शर्माले अन्तिम प्रश्नको उत्तर चाहे, एकदमै छोटोमा अपेक्षा गरे। अब त्यसो हो भने संविधान हामीसँग यही छ, यसलाई टिकाउपन बनाउनु छ, दीर्घकालीन बनाउनु छ, यसलाई हामी सबैलाई सर्वस्वीकार्य बनाउनु छ। अब गर्नुपर्छ के? तपाईँ जस्ता बौद्धिक जमातले चाहिँ दिने सजेसन चाहिँ के हो? यो संविधानले तपाईँ हामी सबैलाई एउटा खालको अवसर दिएको छ। केहीलाई अवसर कम भएको अथवा त्यस्तो केही लागेको छ भने फेरि आन्दोलनबाट भन्दा पनि कन्स्टिट्युसनको बिल्डिङको प्रोसेसबाट जान सक्छौँ, या त संविधान संशोधन गरेर या त सर्वोच्च अदालतमा त्यो विषयमा संवैधानिक इजलासमा मुद्दा लगेर सर्वोच्च अदालतले त्यसको व्याख्याद्वारा, किनभने बिल्डिङको यात्रा चाहिँ लामो हुन्छ, त्यो तत्काल प्राप्त नहुन सक्छ, तर त्यसले संविधानलाई चाहिँ जीवन्त बनाइराख्छ, त्यो गर्न सक्नुपर्छ। र दोस्रो विषय चाहिँ हामी घुमिफिरी कहाँनिर पुगेका छौँ भने राजनीतिले थोरै बेइमानी गरेका कारणले म आह्वान के गर्छु र म सुरेन्द्र सरसँग आग्रह के गर्छु भन्दाखेरि भने युवाहरू, पढे लेखेका मान्छेहरू राजनीतिमा आउनु पर्यो। तपाईँ पछिल्लो समय हेर्नुहोस्, युवालाई सोध्नुहोस्, उनीहरू के भन्छन् भने आई हेट पोलिटिक्स भन्छन्। तर म के भन्छु भन्दाखेरि भने पोलिटिक्स इज सुपर स्ट्रक्चर अफ सोसाइटी। तपाईँ सुपर स्ट्रक्चर सुधार्नु भएन भने इन्फ्रास्ट्रक्चर सुधारेर केही पनि हुँदैन। सो पोलिटिक्समा आउनुहोस्, पढे लेखेका मान्छे आउनुहोस्। आजको पोलिटिसियन, आजका नेताहरूको दाबी के छ भने म यति वर्ष जेल बसेँ भन्ने, अबको दाबी के हुनुपर्छ भने म यति वर्ष लाइब्रेरीमा बसेँ भन्ने चाहिन्छ। र त्यसपछि गएर म त्यसको सानो उदाहरण तपाईँलाई बताउँछु। काठमाडौँमा एउटा इनफ इज इनफ भन्ने ग्रुप क्रिएट गरेको थियो युथहरूको, त्यसले लाखौँ मान्छे सडकमा उतार्न सक्यो।
भ्रष्टाचारको विरुद्धमा खास गरिकन यही कोरोनामा पिसिआर पूर्ण पिसिआर गर भन्ने विषयमा। त्यसले गर्दाखेरि एजेन्डा वाइज बुझेका पढे लेखेका युवाहरू पोलिटिक्समा आउन चाह्यो भने मलाई लाग्छ हामीले यसलाई सुधार गर्न सक्छौँ। यही संविधानभित्रबाट हामीले समृद्धि प्राप्त गर्न सक्छौँ। कहीँ कतै पढे लेखेका मान्छे र युवाहरूलाई नेतृत्वमा आउनको लागि आजको निर्वाचन प्रणाली बाधक छ भने त्यो प्रणाली संशोधन गर्न सक्छ। किन भन्दाखेरि कहिलेकाहीँ के भइदिन्छ भने यो निर्वाचन प्रणालीबाट आउने नै यस्तै मान्छे हुन्छन्। किनभने त्यही मान्छेले चुनाव जित्छ। तपाईँ हेर्नु न, हिजो पञ्चायत कालमा जो मान्छे चुनाव जितिरहेको छ, जसको बाउ जितिरहेको थियो भने अहिले छोरो जितिरहेको छ, अनि हिजो कालमा जो छ त्यही आएर, त्यसले गर्दा खै निर्वाचनको प्रणाली यस्तो बनाइयो जसले त्यही खालका मान्छे मात्रै निर्वाचित गर्छ भने त्यो निर्वाचनको प्रणालीमा बरु डिबेट गरौँ। तर पढे लेखेका मान्छे, युथ मान्छेहरू जसले बुझेको छ, जसले साँच्चीकै राजनीतिलाई पेसा बनाउँदैन, राजनीतिलाई धर्म बनाउँछ, सेवा बनाउँछ, त्यस्तो मान्छेहरू आऊ। म युवाहरूलाई यो कार्यक्रम मार्फत आजको संविधान दिवसमा के भन्छु भने तपाईँहरू पोलिटिक्समा आउनुहोस्। डोन्ट हेट पोलिटिक्स, लभ पोलिटिक्स। किनभने यो सुपर स्ट्रक्चर अफ सोसाइटी हो। म यति राख्ने अनुमति। हस् त, तपाईँ दुवैजना आदरणीय व्यक्तित्वहरूलाई म धन्यवाद दिन चाहन्छु। यो अवसरमा हामीसँग जोडिनु भयो र एउटा हामी बहस गऱ्यौँ। सम्भवतः यो संविधानलाई जीवन्त राख्नु र यो भित्रका कमी कमजोरीहरूलाई समयानुकूल सुधार्दै जानु र व्यावहारिक रूपमा जनताको लागि, जनतालाई अनुभूत हुने काममा चाहिँ हामी सबैजना लाग्नु नै सबैको हितकर हुनेछ भन्ने चाहिँ मेरो चाहिँ व्यक्तिगत बुझाइ हो। तपाईँहरू संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद र आभार प्रकट गरेँ। धन्यवाद। धन्यवाद दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मैले पनि बिदा दिनुहोस्। नमस्कार।